Yo, namaste and welcome in Masterpiece Creation channel. Today I'm going to ride Royal Enfield from Pakhribas to Birtamod and hope you guys will love this video and don't forget to like, comment and subscribe the Masterpiece Creation channel. नेपाली नाम चाहिँ आलु पानीपुरी खान बसेका अरे होस्टेलबाट भागी कृपा बुढा थोकी अनि इनोसा म कहाँ हिँडेको भने बिल्तामोड हिँडेको यस ब्लगिङ बिल्तामोड गइरहेछ राजा जस्तो जानु पर्यो नि होइन बुलेटमा बिल्तामोडै हेर भाइ कहिले पर्सि फर्किन्छौँ पर्सि के भने होइन उहाँभन्दा चाँडै फर्किनु भयो क्लास लाग्ने भ्याउने गर्ला फटाइ नगर्ने केटा हो ल बिलियन सरलाई फकाएर फुटबल खेल्न जाँदा भयो यहाँ मुगा बिहान आउँदा रहेछ त प्र्याक्टिस गर्न चुपचाप जानुपर्छ नि साइडमा गएर उठ्नु पऱ्यो लानु हुँदैन है ल भाइ Birtamod, Pakhribas to Birtamod. Now there's a time I think I'm $1 That's it. पानीपुरी खान बसेका अरे होस्टेलबाट भागी कृपा बुढा थोकी अनि इनोसा हेर्नु ऊ मलाई सोध्यो भन्दैछ म थाहा नै छैन कहिले सोध्यो खाजा भर्खर खाएको 5 मिनट पनि भएको छैन पानीपुरी बाई बाई हिले बजार आइपुग्यो हिले बजार लगभग पाखिबासबाट हिले बजार 5 किलोमिटर Riding solo on Royal Enfield from Pakhribas to Birtamod, it's about almost 65 km away. It's an exhilarating adventure through the stunning landscapes and challenging terrain. Each twist and turn offers breathtaking views, while the freedom of solo riding adds an extra layer of excitement. It's a journey filled with adrenaline and fun, promising unforgettable memories at every mile.
फ्रेन्च फ्राई मटका टी अनि अमलेट टोस्ट फर इभान अनि यो ठाउँ एकदमै रमणीय छ एकदम मजाको मैले यो भिडियोमा चाहिँ एक्सट्रिमली सरी त्यहाँ बोलेको साउन्डहरू लाग्न सकिनँ किन भन्दाखेरि त्यहाँ ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको थियो अनि त्यो चाहिँ कपिराइट लाग्ने भएको कारणले गर्दाखेरि आइ एम रेकर्डिङ दिस अडियो अलि सहज होस् बुझ्नलाई भनेर अनि यो ठाउँ एकदम सुन्दर ठाउँ छ यहाँ मैले घुमेर भिडियोहरू खिचेको छु यताउति गर्दाखेरि several times I recognize that the background music is still going on कहिले एजेस ब्यान्ड यसको कहिले हिन्दी गीतहरू गानाहरू बजिरहेको थियो त्यसले गर्दाखेरि कपिराइट लाग्ने भएको कारणले गर्दाखेरि आई एक्सट्रिमली सरी फर द्याट त्यही भएर यो अडियोहरू तपाईँहरूको लागि डिस्प्ले गर्दैछु हाम्रो भिन्सेन्ट श्री प्राइसले फ्रेन्च फ्राई लिनुभयो मटका टी चाहिँ कफी लिनुभयो हामीले चाहिँ मटका टी प्लस कफी पनि कफी हाम्रो केही बुवाले अनि दाजुले लिनुभयो मैले मटका टी खाएँ अनि एकदम रमाइलो थियो इभान इज इन्जोइङ अ लट तपाईँहरू आउँदा हुँदाखेरि पूर्वमा यसो घुम्दै आउँदाखेरि नमस्ते झर्ना अथवा धरान बेडेटा घरमुटा आउँदै हुनुहुन्छ भने डोन्ट फर्गेट टु भिजिट दिस 1982 cafe. I highly recommend you to have here a matka tea and other stops. पैँतालिस मिनटको राइडिङ पछि म यहाँ 1982 क्याफेमा आएको छु एन्ड आई निड टु वेट फर आवर गेस्ट डक्टर भिन्सेन्ट श्री प्राइस अनि बुवा र दाजुहरू आउँदै हुनुहुन्छ सो आई एम वेटिङ फर देम अनि यो क्याफे चाहिँ एकदम अथेन्टिक छ नेपाली परिवेशलाई टार्गेट गरेर बनाएको मटका टी यहाँको एकदम फेमस हो अनि अरू सेभरल आइटम्स आर एभाइलेबल हियर अनि यहाँबाट यो चाहिँ कार्की छापमा अवस्थित छ एकदमै राम्रो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर युज गरेको यो काठको सामानहरू सेभरल थिङ्स यो चाहिँ सबै वुडहरूबाट म्याक्सिमम वुडन थिङ्सहरूबाट बनाएको छ अनि यहाँनिर नेपाली अथेन्टिक फुडहरू लगायत पिसफुल इन्भाइरोमेन्ट अनि स्पेसल्ली यो क्याफे चाहिँ स्पेसल्ली कपल्सहरूको लागि टार्गेट गरेर बनाएको जस्तो मलाई लाग्दछ एन्ड आई होप यु गाइज क्यान कम हियर एन्ड भिजिट एन्ड आई होप यु गाइज विल इन्जोय अ लट 1982 क्याफे Welcome, sir. You're a bad boy. You beat us. I always, sir. We stopped in Dankuta. Yeah. It's very good. This is nice, isn't it? Yeah. Yes, sir. Most of the things are made from local, classic. Take that. यो त के हुन आँट्दैछ त अल्छी गरेर चाहिँ नि आउनुलाई होइन यसलाई बाइकमा लग्छु नि त म कहीँसम्म बाइकमा जान्छु त धरानसम्म जान्छु बाइकमा ओके हाँस नि त त्यसको भए दुईवटा फ्रेन्च फ्राई अनि टोपी छैन नि फेरि टोपी छैन नि त टोपी मेरो टोपी सब गोजीमा छ न चाहिँ टोपी छैन होस् चिसोमा हो चिसो हुन्छ माल भेटा चिसो हुन्छ नि त कुकुर है नि बस्नु यता बस्दा हुन्छ That was the
त कपल क्याफे भन्दा नि हुन्छ है एकदम Does it go round the side? This here, does it go right round there? Yeah. Maybe have a look. Sure. Please. Please, sir. तो तिमी त बुढालाई घुमाएर आउँछ सुजु लभ सुजु परेछ विदाउट बोयफ्रेन्ड अरे स्टिल सिङ्गल अरे सिङ्गलहरू पनि आउँदो रहेछ टक्क नम्बर सुजुलाई नम्बर जोडिराख्नु पर्ने स्थिति You okay? You sit beside your dad. सर प्लिज Okay. नेपाली नाम चाहिँ आलु आजको यो भिडियोमा पाख्रिबासदेखि कार्की छाप 1982 क्याफेसम्मको यात्रा गऱ्यो अलमोस्ट 45 मिनट्स जति स्पेन्ड भयो बाइकमा एन्ड इट गिभ्स भेरी प्लेजर राइडिङ अब बाँकीको भिडियो हामी अर्को एपिसोडमा हेर्नेछौँ जुन चाहिँ कार्की छापदेखि अलमोस्ट यो 1982 क्याफेदेखि बिर्तामोडसम्मको हुनेछ एन्ड थ्याङ्क यू फर द ट्युनिङ मास्टरपिस क्रिएसन च्यानल एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब 1982 क्याफेबाट फर्किँदै अब फर्किँदै भन्नाले बिर्तामोडतिर हिँडिँदै 2:25 भयो त्यहाँबाट हिँड्दाखेरि अगाडि बाटोहरू गाडीमा जाँदै हुन्छ